हेलो गाइज नमस्ते टेक्निकल एरामा तपाईलाई स्वागत छ। टेक्निकल एरालाई तपाईले अझसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकन दबाउन नबिर्सनु होला। आजको भिडियो मेनली फर द न्यू युट्युबर्स। यदि तपाईँ युट्युबमा न्यू हुनुहुन्छ, भर्खरै तपाईलाई च्यानल खोल्नु भएको छ, कसरी च्यानललाई स्टार्ट गर्ने थाहा छैन, कुन एप्स चाहिन्छ त्यसको लागि तपाईलाई थाहा छैन भने आज तपाईको लागि यो भिडियो धेरै युजफुल हुन सक्छ। आज तपाईलाई के चाहिन्छ युट्युब स्टार्ट गर्नको लागि, के चाहिन्छ, कुन एप्सहरु चाहिन्छ तपाईलाई युट्युब च्यानल चलाउनको लागि भन्ने म इन्फर्मेसन दिन गइरहेको छु। ल भिडियो सुरु गरौँ है त। फर्स्टमा तपाईलाई एउटा यस्तो एप चाहिन्छ जुन चाहिँ थम्बनेल एडिट गर्नलाई, ब्यानर एडिट गर्नलाई सबैको लागि एकदमै युजफुल छ। त्यो एप चाहिँ त्यो हो पिक्सल एप। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ पिक्सल एप। यो एकदमै धेरै युजफुल एप्स हो जुन चाहिँ मैले सबै थम्बनेलहरु यसबाट बनाउँछु, ब्यानरहरु यसबाट बनाउँछु, सबै एडिटहरु यसबाट गर्छु। यो तपाईले प्ले स्टोरमा भेट्नुहुन्छ, नभए म तपाईलाई लिंक डिस्क्रिप्सनमा दिन्छु। पिक्सल एप पिक्सल एप तपाईले देख्न सक्नुहुन्छ। यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। मैले डाउनलोड गरिसकेको छु किनभने सबै मैले भिडियोहरु एडिट गर्ने यसमै गर्छु। मैले भिडियोहरु भन्दा पनि थम्बनेलहरु, ब्यानरहरु सबै यसबाट एडिट गर्छु। र तपाईले यसको सट्टामा तपाईले पिक्स आर्ट पनि युज गर्न सक्नुहुन्छ। पिक्स आर्ट पनि राम्रो नै एप छ। पिक्स आर्ट मैले डाउनलोड गरेको छु। यसबाट पनि तपाईले एडिट गर्न सक्नुहुन्छ। यो पनि तपाईले प्ले स्टोरमा भेट्न सक्नुहुन्छ। प्ले स्टोरमा यो नर्मली फोटो एडिटको लागि पनि हुन्छ र अरूको लागि पनि हुन्छ। यहाँ तपाईले यो त्यो पनि भेट्न सक्नुहुन्छ। पिक्स आर्ट तपाईले यसलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ। यो पनि थम्बनेलको लागि एन्ड अरू जुन चाहिँ ब्यानरको लागि एडिट गर्नको लागि धेरै राम्रो एप छ। तपाईले जस्तो अब कार्टुन टाइपको तपाईको लोगो चाहिन्छ भने त्यस पनि यहाँ बनाउन मिल्छ। त्यो तपाईलाई आउँदैन र तपाईलाई यसको बारेमा भिडियो चाहिन्छ भने कमेन्टमा लेख्नु होला। म अर्को भिडियो बनाउने छु यसको लागि। अर्को भनेको YouTube स्टुडियो चाहिँ सबैले हेर्नु भनेको यो नराम्रो नराम्रो इम्प्याक्ट हो युट्युबको लागि। तपाईले आफ्नो भिडियो आफै नहेर्नु होला कहिले पनि। सो YouTube स्टुडियोमा जानुस्। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यसरी YouTube स्टुडियोमा ड्याशबोर्ड तपाईले यसमा सबै देख्नुहुन्छ। कमेन्टहरु आयो भने सबै यही आउनेछ। यसरी कमेन्टहरु आउँछ र तपाईले यहाँबाट तपाईले थम्बनेल चेन्ज गर्न सक्नुहुन्छ, ट्याग लाइनहरु हाल्न सक्नुहुन्छ। तपाईको रेभेन्यू कति भयो सबै यहीँनिर देखाउँछ। जस्तो एनालाइटिक्समा गएर तपाईले जे सबै कुराहरु हेर्न सक्नुहुन्छ। रेभेन्यू ओभरभ्यू भयो, रेभेन्यू डिस्कभरी, अडियन्सहरु कहाँ छन्, के कति वर्षका छन् भन्ने सबै हेर्न सक्नुहुन्छ। तपाईले यसबाट तपाईले भिडियोलाई मोनेटाइज पनि गर्न सक्नुहुन्छ। यो एकदमै युजफुल एप्स हो। र थर्ड एप्स हो तपाईको लागि भिडियोडर एप्स भनेको यसबाट के गर्न मिल्छ भने चाहिँ तपाईले युट्युबको भिडियो अनि फेसबुकको भिडियोहरु जुनसुकै भिडियोहरु पनि तपाईले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ र डाउनलोड गरेर त्यसलाई काटेर तपाईले युट्युबमा युज गर्न सक्नुहुन्छ। 10 सेकेन्ड भन्दाको बढीको भिडियो युज नगर्नुस् किनभने त्यसमा कपिराइट आउन सक्छ। सो 10 सेकेन्डको लागि भिडियो काटेर तपाईले आफ्नो भिडियोमा एड गर्न सक्नुहुन्छ। भिडियोडर एप्स यो पनि एकदमै धेरै युजफुल एप्स हो। यो भिडियोडर एप्स देख्न सक्नुहुन्छ। यसले यहाँबाट इन्स्टाग्रामको भिडियोदेखि लिएर ट्विटर, फेसबुक सबै भिडियोहरु यसमा लिंक कपी गरेर तपाईले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। जुनसुकै भिडियो पनि एकदमै धेरै युजफुल एप्स हो यो तपाईको लागि। यदि तपाई नयाँ युट्युबर हुनुहुन्छ, भर्खर ग्रोइङ टाइममा हुनुहुन्छ भने एकदमै धेरै युजफुल छ। यो तपाईले डाउनलोड गर्नु होला। र अर्को भनेको युनिभर्सल कपी एप्स। युनिभर्सल कपी भन्ने एउटा एप छ जुन चाहिँ तपाईले कपी गर्नुहुन्छ त्यसबाट युनिभर्सल। यो पनि तपाईले युनिभर्सल कपी एप्स हो। यसलाई युज गर्न म अर्को भिडियोमा सिकाउने छु। यसमा जस्ट एउटा मैले एप्सको लागि मात्र एप्स कुन चाहिन्छ भनेर मात्र इन्फर्मेसन दिन गइरहेको छु। तपाईले प्ले स्टोरमा गएर यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। युनिभर्सल कपी यसरी तपाईले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। यो के को लागि युजफुल छ भने चाहिँ तपाईले जस्तो अब तपाई भर्खर न्यू युट्युबर हुनुहुन्छ, तपाईलाई ट्यागहरु हाल्न आउँदैन अथवा तपाईले डिस्क्रिप्सनहरु लेख्न आउँदैन भनेपछि अरूको कपी गरेर तपाईले पेस्ट गर्न सक्नुहुन्छ। सो जुनसुकै पनि तपाईले जस्तोसुकै पनि तपाईले यो युनिभर्सलको कपीको माध्यमबाट तपाईले जस्तोसुकै भिडियोको पनि अथवा जहाँको पनि तपाईले कपी गर्न सक्नुहुन्छ। फेसबुक होस्, ट्विटर होस्, इन्स्टा होस्, युट्युब होस्, जतासुकैको तपाईले जे चाहिन्छ तपाईले त्यो कपी गर्न सक्नुहुन्छ। एकदमै धेरै युजफुल एप्स यो। र अर्को एउटा एप छ जुन चाहिँ एकदमै धेरै चाहिने एप्स, त्यो चाहिँ काइन्डमास्टर। यो काइन्डमास्टर हो। काइन्डमास्टर चाहिँ एकदमै धेरै युट्युब
धेरै युट्युबरले भिडियो एडिट यही काइन्ड मास्टरबाट गर्छन् र मैले पनि यसबाटै गर्छु। तपाईँले अब जस्तो देख्न सक्नुहुन्छ मैले यहाँनिर 2-3टा भिडियो एडिट गरेर राखेको छु। यो यसरी एडिट गर्छु मैले, तपाईँले देख्न सक्नुहुन्छ। सबै तपाईँले यहाँ लोगो हाल्नेदेखि लिएर तपाईँले भिडियो भोइस चेन्जदेखि लिएर सबै तपाईँले एडिट गर्न सक्नुहुन्छ। यदि तपाईँलाई यो काइन्ड मास्टर युज गर्न आउँदैन भने कमेन्टमा लेख्नुहोला, म यसको लागि अर्को भिडियो बनाउने छु। तपाईँलाई चाहियो भने, हजुरहरूलाई चाहियो भने म अर्को भिडियो बनाउने छु। एकदमै धेरै धेरै युजफुल एप्स भनेको चाहिँ काइन्ड मास्टर नभइकन तपाईँले भिडियो एडिट गर्न सक्नुहुन्न। अरू एप्सहरू पनि छन्, तर अरू एप्स भनेको अलिकति गाह्रो छ जुन चाहिँ एडिट गर्नको लागि। तर काइन्ड मास्टर भनेको एउटा यस्तो एप्स हो जुन चाहिँ एकदमै धेरै सजिलो एडिट गर्नको लागि, जसले पनि एडिट गर्न सक्छ। र नर्मली काइन्ड मास्टरमा माथिपट्टि एउटा यसको वाटरमार्क्स देखाउँछ राइट साइडको राइट कर्नरमा माथिपट्टि। तर तपाईँले त्यो वाटरमार्क्स नभएको पनि काइन्ड मास्टर डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई लिङ्क चाहियो भने कमेन्ट गर्नुहोस्, म लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु। यति नै हो। यति भयो भने तपाईँले एउटा युट्युब च्यानल चलाउन सक्नुहुन्छ। युट्युब च्यानल चलाएर नयाँ नयाँ भिडियोहरू टिप्सहरू राख्नुहोस् जुन चाहिँ तपाईँको लागि एकदमै फलोवर्सहरूलाई एट्र्याक्ट गर्ने खालको तपाईँले एउटा कन्टेन्ट बनाउनु पर्ने हुन्छ। त्यसरी तपाईँले फलोवर्सहरू गेन गर्नुहुन्छ, सब्सक्राइबरहरू अनि भ्युजहरू, अनि 1000 सब्सक्राइबर एन्ड 4000 तपाईँको वाच टाइम आयो भने चाहिँ तपाईँले एउटा च्यानललाई मोनिटाइज गर्न सक्नुहुन्छ। मेरो चाहिँ मोनिटाइज भइसकेको छ। सो मलाई चाहिँ त्यो मोनिटाइजको लागि केही त्यस्तो प्रब्लम छैन। सो यति नै हो गाइज। तपाईँले यति भएपछि तपाईँले एउटा युट्युब च्यानल चलाउन सक्नुहुन्छ। यस्तै टिप्स एन्ड ट्रिक्सको लागि टेक्निकल एरालाई सब्सक्राइब गर्न नबिर्सिनु होला र बेल आइकन पनि दबाउनु होला। थ्याङ्क यू सो मच।